एउटा कुरा मैले बोल्नै पर्ने भयो, यहाँ एमसिसी राष्ट्रघाती बनाउनले म अरू कुरालाई आएको थिएँ, यहाँ एमसिसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसिसी कहाँ छ राष्ट्रघाती, मैले हेर काहीँ राष्ट्रघाती देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छु, म किन म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्र खिलाफमा जाउँला मैले, म पनि प्रजातन्त्र लडेको राष्ट्रको लागि लडाइ मान्छे हो, के राष्ट्रघात काम गरौँला मैले, राष्ट्रघाती सन्धि किन गरौँला। त्यस कारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्ध तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसिसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस् सित्तै आएको पैसा चाहिँ नि भन्छ, वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसिसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनिएको छ तै पनि मान्दैन, राम्रोसँग बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ नि यसमा व्यापक छलफल गरेर बडा विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ नि आउँदो रूपले पास गराउनेछौँ। यो पाँच दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन, यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिँ नि जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु, यसमा चाहिँ नि सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन, फेरि